हाम्रो अनलाइन च्यानलमा यहाँलाई स्वागत छ। आजको बसाइमा हामी विश्व व्यवसाय दृष्टिकोण ओल्ड सिस्टम पर्सपेक्टिभबाट महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ, प्रश्न राख्न चाहन्छौँ। सार्वभौमिकतालाई आधुनिक विश्व व्यवस्थामा खोज गरिएको अवधारणा मानिन्छ। सार्वभौमिकता बारेमा उत्पन्न भएका विवादहरू कसरी उत्तम ढङ्गबाट समाधान गर्न सकिन्छ भन्ने सम्बन्धहरूमा छलफल गर्नुहोस् इङ्ग्लिसमा। सुभर्जिनिटी इज सेड टु बी अ कन्सेप्ट द्याट वाज इन्भेन्टेड इन दि मोडर्न ओल्ड सिस्टम। Discuss how disputes on sovereignty are best resolved भनेर प्रश्न सोधेको छ, यसको आन्सर राख्न चाहन्छौँ। सार्वभौमिकता शब्दलाई आधुनिक राष्ट्र राज्यहरूको स्वतन्त्रता वा स्वायत्तता इन्डिपेन्डेन्स एन्ड अटोनोमी अफ मोडर्न नेसन स्टेट जनाउन उपयुक्त मानिन्छ। ऐतिहासिक समयकालखण्डमा राजाहरूले शासन सञ्चालनमा गर्ने प्रारम्भिक युगमा तथा 18 र 19 शताब्दीको उपनिवेशिक कालसम्म सार्वभौमिकताले आफ्ना नागरिकहरूसँग सम्बन्धित निर्णयहरू गर्न पाउने राष्ट्र राज्यको स्वायत्तता र स्वतन्त्रतालाई जनाउँथ्यो। यसको तात्पर्य कुनै पनि राष्ट्र राज्यहरू आफ्नो शासकीय व्यवस्थाको स्वरूप र नीतिहरू निर्धारण गर्ने सन्दर्भमा आन्तरिक एवं बाह्य दुवै रूपबाट स्वतन्त्र हुनुपर्दछ। प्रायःजसो सार्वभौमिकताले आन्तरिक रूपबाट आफै निर्णय गर्न पाउनुपर्ने कुनै राष्ट्रको स्वतन्त्रता र त्यस्तो निर्णयमा बाह्य दबाब वा हस्तक्षेपबाट मुक्त रहेको अवस्थालाई इङ्गित गर्दछ। इम्यानुएल वालेस्टाइनका अनुसार आधुनिक राज्य एउटा सार्वभौमिक राज्य हो। उनी तर्क गर्छन् कि सार्वभौमिकताको अवधारणालाई आधुनिक विश्व व्यवस्थामा नै खोज वा आविष्कार गरिएको हो। आधुनिक राज्य विभिन्न राज्यहरूको ठुलो परिधिमा कायम रहेको हुन्छ, जसलाई अन्तर्राज्य व्यवस्था प्रणाली द इन्टर स्टेट सिस्टम भनिन्छ। आधुनिक विश्व व्यवस्थाको अवस्थामा इतिहासकारहरूले बेलायत, फ्रान्स र स्पेनमा 15 शताब्दीको अन्तसँगै नयाँ स्वतन्त्रताहरूको आगमन भएको औल्याएका छन्। अन्तर्राज्य व्यवस्थाका लागि यस शासन व्यवस्थाका पछिल्ला चरणमा पुनर्जागरण कुटनीति रिनेसेन्स डिप्लोमेसीको विकास गरिएको थियो। वालेस्टाइन तर्क गर्छन् कि सार्वभौमिकता प्राधिकरणको आन्तरिक वा बाह्य दाबी हो। यसको पहिलो दाबी निश्चित सीमा क्षेत्र फिक्स बाउन्ड्रिज हो, जसअनुसार त्यस क्षेत्र अन्तर्गतको राज्य सार्वभौमिक हुन्छ। अत कुनै अर्को राज्यलाई प्राय राज्य उप कार्यकारी लगायत वैधानिक, कानुनी, न्यायिक वा सैनिक प्राधिकार लागू गर्ने कुनै अधिकार हुँदैन। सार्वभौमिकताको मान्यता अनुसार एउटा राष्ट्रले कुनै अर्को राष्ट्रका आन्तरिक मामलाहरूमा कुनै प्रकारको हस्तक्षेप गर्नु हुँदैन। दाबी क्लेमलाई सार्वभौमिकताको अर्को एक आधारभूत विशेषता मानिन्छ। अरू राज्यले कुनै राज्यलाई स्वतन्त्र अनुभूति नगरुन्जेल दाबीको कम अर्थ रहन्छ। उनले दाबीलाई सम्मान नगरे तापनि औपचारिक रूपमा राज्यको स्वतन्त्रतालाई स्वीकार भने गर्नै पर्दछ। सार्वभौमिकतालाई वैधानिकताको विषयभन्दा केही बृहत् मानिन्छ, किनभने सार्वभौमिकताका लागि पारस्परिक पहिचान सम्मान आवश्यक पर्दछ। यस प्रकार वालेस्टाइनका अनुसार सार्वभौमिकता भन्नाले सार्थक राजनैतिक परिणामसहितको कानुनी दाबी हो। यो परिणामहरूका कारण सार्वभौमिकता अन्तर्गत समावेश हुने मुद्दाहरू राज्य अन्तर्गतका तथा राज्यभन्दा बाहिर अर्थात् अन्तर्राष्ट्रिय क्षेत्रका राजनैतिक आन्दोलनका सन्दर्भमा महत्त्वपूर्ण हुन्छन्। पुँजीवादी विश्व अर्थतन्त्र अन्तर्गत क्रियाशील समाजशास्त्रीहरूको दृष्टिकोण अनुसार सार्वभौम राज्यले आफ्नो प्रत्यक्ष चाहना वा स्वार्थ बमोजिम 7 क्षेत्रका प्राधिकारहरू परिचालन गर्न सक्दछ। पहिलो नम्बरमा राज्यले कुन तथा कस्तो अवस्थामा वस्तुहरू पुँजी र श्रमलाई आफ्नो सीमापार प्रबन्ध गर्ने भन्ने सम्बन्धमा नियमहरू निर्माण गर्छ। दोस्रो, राज्यले आफ्नो राज्य अन्तर्गत सम्पत्तिका अधिकारहरू सम्बन्धी नियम कानुन तर्जुमा गर्दछ। तेस्रोमा रोजगार र रोजगारीका सेवा शर्तहरू निर्धारण गर्ने सम्बन्धी प्रावधानहरू निर्माण गरी परिचालन गर्न राज्यलाई स्वतन्त्रता हुन्छ। चौथो, के कस्तो लागतका फर्महरूलाई राज्यभित्र सञ्चालन गर्ने भन्ने सम्बन्धमा नियम कानुन तर्जुमा गर्न सार्वभौमिक राज्यसँग स्वतन्त्रता हुन्छ। पाँचौँ, कस्ता किसिमका आर्थिक प्रक्रियालाई के कति मात्रामा एकाधिकारपूर्ण तरिकाले सञ्चालन गर्ने भन्ने सन्दर्भमा निर्णय गर्न राज्यलाई स्वतन्त्रता हुन्छ। छैटौँमा, एउटा सार्वभौम राज्यले कर प्रणालीका बारे ऐन कानुन एवं प्रावधान निर्माण गरी लागू गर्न सक्छ। सातौँ नम्बरमा अब अर्को सार्वभौमिकताका विवादहरू कसरी उत्तम ढङ्गबाट समाधान गर्न सकिन्छ भन्ने प्रश्न हो। हाउ आर डिस्प्युट्स अन सुभर्जिनिटी बेस्ट रिजल्भ।
अब यसलाई चाहिँ हामीले छवटा रणनीतिकहरू सार्वभौमिकता विवादलाई उत्तम ढङ्गबाट समाधान गर्नको लागि प्रयोग गर्छौँ। पहिलोमा साझा सार्वभौमिकता, सेयर सोभरेनिटी। यो भनेको केही अवस्थाहरूमा अन्तर्राष्ट्रिय समुदायले अन्तर्राष्ट्रिय स्तरबाट ज्ञान भएको कुनै पनि राज्यसँग साझा सार्वभौमिकताको अभ्यास गर्न सक्छ। प्राय सबै दृष्टिकोणहरूमा अन्तर्राष्ट्रिय संस्थाले त्यस्तो अभ्यासका अधिकार र कार्यहरू अनुगमन गर्ने गर्दछन्। अर्को दोस्रो नम्बरमा संस्थागत क्षमता विकास, इन्स्टिट्युसन बिल्डिङ। साझा सार्वभौमिकताको अवधिमा अन्तिम हैसियत निर्धारण गर्नुभन्दा पूर्व यस उपाय रणनीतिलाई उपयोग गरिन्छ। यदि यही उपराज्यको कुनै पनि क्षेत्रले अन्तर्राष्ट्रिय समुदायको सहयोगमा शासनकालमा संस्थागत क्षमता विकास गर्नुपर्छ। यस्तो क्षमताबाट राज्यलाई स्वतन्त्रतापूर्वक र सार्वभौम अधिकारको प्रयोग गरी सञ्चालन गर्ने कुशलता प्राप्त हुन्छ। तेस्रो नम्बरमा उपराज्यको अन्तिम हैसियत र त्यसको अन्य राज्यहरूसँगको सम्बन्धलाई आकस्मिक निर्धारण गर्नु, इभेन्सुअल डिटर्मिनेसन अफ द फाइनल स्टेट अफ द सब स्टेट इन्टाइटी एन्ड इट्स रिलेसनसिप टु दि स्टेट। कतिपय अवस्थामा कुनै राज्यको हैसियतलाई कुनै सन्दर्भका साथ निर्धारण गरेर सार्वभौमिकताको आधार तयार पारिन्छ। केही अवस्थाहरूमा अन्तर्राष्ट्रिय निकायलाई निष्पक्षतापूर्वक अनुगमन गर्न लगाई सार्वभौमिकताका विवादहरू समाधान गर्न सकिन्छ। चारौँ नम्बर चरणबद्ध सार्वभौमिकता, फेज्ड सुभरेनिटी। यस रणनीतिअनुसार कुनै उपराज्य वा विवादित राज्यको सार्वभौमिकतालाई क्रमबद्ध रूपमा लागू गरी सार्वभौम तुल्याइने प्रयत्न गरिन्छ। पाँचौँ नम्बरमा अवस्थाजन्य सार्वभौमिकता, कन्डिसनल सुभरेनिटी। बढ्दो सार्वभौम प्राधिकरणको सञ्चयकरण गरेर अवस्थाजन्य माध्यमद्वारा सार्वभौमिकताका विवादहरू समाधान गर्ने प्रयत्न यसमा अवलम्बन गरिन्छ। छैटौँ नम्बरमा अवरोधमूलक सार्वभौमिकता, कन्स्ट्रेन्ट सुभरेनिटी। सार्वभौमिकता प्राधिकार र कार्यहरूमा सीमितता ल्याई कुनै नयाँ राज्यको सार्वभौमिकताका विवादहरू समाधान गर्ने उपाय यसमा अवलम्बन गरिन्छन्।